तपाईहरु जो युरोपमै हुनुहुन्छ आजको भिडियो विशेष गरी युरोपमा रहनु भएको दाजुभाइ दिदीबहिनीहरुको लागि विशेष हुनेछ र साथै जो नेपालबाट युरोपमा आउने तयारी गर्दै हुनुहुन्छ अर्थात युरोपमा भिजा लगाउने तयारी गर्दै हुनुहुन्छ अर्थात युरोपमा आउने प्रोसेस गर्दै हुनुहुन्छ भने उहाँहरुको लागि पनि यो भिडियो पक्कै पनि सन्दर्भित हुनेछ भिडियो तपाईहरु अन्तिम सम्म हेर्नु होला आजको भिडियोको टपिक रहेको छ तपाईहरु युरोपमा आइसके पछाडी के त्यस्ता दुईटा कुराहरू छन् जुन तपाईहरुले गर्नै पर्छ अथवा के त्यस्तो दुईटा कामहरू के त्यस्तो दुईटा कुराहरू छन् जुन तपाईहरुले गर्नुभयो भनेदेखि समयमै गर्नुभयो भनेदेखि तपाईहरुको युरोपको बसाई सुखमय हुनेछ र तपाईहरु युरोपमा खुशी साथ बस्नु हुनेछ जुन कुराहरू धेरैजना जो युरोपमा आइसक्नु भएको छ मैले यता युरोपका चाहिँ विभिन्न देशहरूमा रहनु भएको आउनु भएको दाजुभाइ दिदीबहिनीहरूसँग गफ गर्दाखेरि पनि उहाँहरूमा मैले ती कुराहरू कमै पाएको छु केही मान्छेले गर्नुभएको छ र धेरैजना मान्छेहरूले दुईवटा कुराहरू छुटाउनु भएको छ आउनुहोस् आजको भिडियो हामी त्यसै दुईवटा टपिकबाट सुरु गर्नेछौँ नमस्ते म उत्सव गौतम स्वागत छ तपाईँलाई भिडियोमा भिडियो हेरेर बसिनु भएकोमा धन्यवाद र च्यानल सब्सक्राइब गरी बेलायकनमा खेलिदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउनुहोस् अब आजको भिडियोको बारेमा कुरा गरौँ तपाईँहरूलाई मैले युरोपमा तपाईँहरू आइसके पछाडि जो तपाईँहरू भिजाका सम्पूर्ण प्रोसेसहरू गरेर आइसके पछाडि र भोलि आउने हुनुहुन्छ भने पनि तपाईँहरूले युरोपमा भएका त्यस्ता ती दुईवटा कुराहरू छन् जुन तपाईँहरूले अनिवार्य रूपमा गर्नुपर्नेछ कानुन त गर्नुपर्ने नहोला पनि तर चाहिँ व्यवहारिक रूपमा सैद्धान्तिक रूपमा र भोलि आफूलाई सहज वातावरण बनाउनको लागि गर्नुपर्नेछ ती दुईवटा बुदाहरूमध्ये म पहिलो बुदा तपाईँहरूलाई म भन्न गइरहेको छु भाषा मैले अगाडि धेरै भिडियोहरूमा पनि भन्ने गरेको छु भाषाको महत्त्व किन भाषा सिक्नुपर्छ किन भाषा चाहिन्छ र भाषा सिक्यो भने के कुराहरूमा राम्रो हुन्छ त्यसको बारेमा पनि तपाईँहरूलाई भनेको छु र आज पनि भन्दैछु तपाईँहरूले युरोपमा रहेका सम्पूर्ण देशहरूमा युरोपियन युनियन सेङ्गन युनियनमा रहेका सम्पूर्ण देशहरूमा त्यहाँको देशअनुसारको भाषाहरू फरक फरक हुन्छ अब तपाईँ जुन देशमा भिजा लगाएर काम गर्नको लागि जाँदै हुनुहुन्छ अथवा अन्य कुनै प्रयोजनको लागि पनि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँले त्यहाँको भाषा सिक्नुभयो भने तपाईँ ठगिने सम्भावना पनि कम हुन्छ जस्तो तपाईँले भाषा सिक्नुभयो भनेदेखि तपाईँलाई त्यहाँको लोकल मान्छेहरूसँग कम्युनिकेसन गर्न सजिलो हुन्छ र तपाईँले चाहिँ न्युजहरू तपाईँले पढ्न सक्नुहुनेछ र तपाईँलाई भोलि कुनै पनि काम कुनै पनि अफिसियल कामहरूको लागि तपाईँहरू आफै गएर ह्यान्डलिङ गर्न सक्नुहुनेछ जस्तो मैले पनि धेरै यस्ता समस्याहरू फेस गर्दै आइरहेको छु र तपाईँहरूले भाषा सिक्नुभयो भनेदेखि तपाईँहरूलाई अनि काम खोज्नको लागि तपाईँहरूलाई नोटिसहरू पढ्नको लागि तपाईँहरू आफ्नो भिजा प्रोसेस अथवा आफ्नो यहाँ भिजा प्रोलोङ गर्ने सन्दर्भमा तपाईँहरू चाहिँ फरेन पुलिस डिपार्टमेन्ट अथवा अन्य कुनै पनि गभर्मेन्ट अफिस जानुभयो भने तपाईँहरूलाई भाषा भयो भने तपाईँहरूले कम्युनिकेसन गर्न सक्नुहुन्छ र अर्को कुरा तपाईँहरू बिरामी हुनुभयो भने पनि यहाँ तपाईँहरूको जुन इन्सुरेन्स हुन्छ त्यो इन्सुरेन्सबाट पाउने सुविधा उपयोग हुनको लागि सरकारी तपाईँ हस्पिटलहरूमा जानुभयो भने तपाईँहरूले भाषा बोल्नै पर्ने हुन्छ जस्तो आफूलाई बिरामी हुँदाखेरि पनि भाषाले तपाईँहरूलाई सहज हुन्छ र आफूलाई कुनै रेगुलर चेकअप गर्नको लागि पनि भाषा चाहिन्छ अनि धेरै कुराहरू धेरै कामहरू यहाँ तपाईँको स्टेप बाई स्टेपमा भाषा चाहिन्छ त्यसैले पनि भाषा सिक्न त एकदमै जरुरी हुन्छ धेरैजना मान्छेहरू के हुन्छ भने आउनुभएको हुन्छ भिजा लगाएर युरोपका चाहिँ विभिन्न देशमा उहाँहरूको कसरी हुन्छ जान पाए हुन्थ्यो भन्ने हुन्छ आइसक्नु भएको हुन्छ काम गर्नुहुन्छ पैसा कमाउनुहुन्छ र यसरी नै दिन महिना वर्ष गरी बित्दै जान्छ र तपाईँहरूले पिआर लिनको लागि पनि भाषा चाहिन्छ अहिले युरोपका सम्पूर्ण देशहरूमा जहाँ तपाईँहरूको पिआरको सुविधा प्राप्त हुन्छ त्यहाँ तपाईँले भाषा अनिवार्य रूपमा सिक्नै पर्ने हुन्छ भाषा बिना तपाईँले पिआरको लागि एप्लाई गर्नै पाउनुहुन्न त्यसैले पनि तपाईँले भाषा सिक्नुभयो भने तपाईँलाई एक त कन्फिडेन्ट पनि आउँछ अर्को कुरा धेरै कुराहरूमा सहज पनि हुन्छ अब तपाईँले भाषा सिक्नको लागि तत्कालको अवस्थामा धेरै तपाईँको अनलाइन क्लासहरू पनि छ जस्तो स्काइपबाट जुमबाट तपाईँको अनलाइन क्लासहरू पनि सञ्चालन भइरहेको छ अर्को मेन कुरा भाषा सिक्नको लागि तपाईँहरू सर्भिस रिलेटेड सेक्टरमा तपाईँहरूले काम गर्नुभयो भनेदेखि तपाईँहरूलाई चाहिँ एक दिन दुई दिन आज बोल्दा भोलि बोल्दा उनीहरूले बोल्छन् बुझिँदैन के रहेछ भनेर सोधिन्छ भन्छ बोल्दा बोल्दा तपाईँहरूको भाषा पनि निखारिन जान्छ र अर्को कुरा भनेको तपाईँले भाषा सिक्नको लागि तपाईँहरू यहाँ जुन कम्पनीमा काम गर्नुहुन्छ र त्यस बाहेकको खालीको समयमा कतिपय ठाउँहरूमा तपाईँले भोलिन्टियरको रूपमा पनि काम गर्न सक्नुहुन्छ तपाईँको कतिपय मार्केटहरू लागे हुन्छ मार्केटहरूमा पनि तपाईँहरूले गएर ठिक छ म काम गरिदिन्छु भोलिन्टियर रूपमा मलाई खाजा खुवाइदिए हुन्छ म काम गरिदिन्छु दुई घन्टा तिन घन्टा एक घन्टै किन्न नहोस् त्यो भयो भने पनि त्यहाँ जो किन्न आउने मान्छेहरूसँग तपाईँले प्रत्यक्ष कुराकानी गरेर पनि तपाईँले आफ्नो भाषालाई निखार्न सक्नुहुन्छ भाषा एकदमै महत्त्व हुन्छ तपाईँ जुनसुकै देशमा बस्नुहोस् चाहे तपाईँ जर्मन जानु चाहे तपाईँ स्लोभाकिया जानु चाहे तपाईँ चेक रिपब्लिक जानु चाहे तपाईँ पोल्यान्ड जानु चाहे तपाईँ रोमानिया जानु चाहे तपाईँ हङ्गेरिया जानु चाहे तपाईँ क्रोएसिया जानु चाहे फ्रान्स जानु जुनसुकै देश पोर्चुगल जानुहोस्
जुनसुकै देशमा पनि जानुस् तपाईलाई त्यहाँको भाषा जान्नै पर्ने हुन्छ यदि तपाईको त्यो देशमा लामो समयसम्म बस्ने प्लान तथा योजना छ भने त्यसैले पनि तपाईले भाषा सिक्नु होला बरु नेपाल पठाउने खर्चलाई अलिकति कम गरेर भने पनि तपाईले भाषा सिक्नमा लगानी गर्नु भने भोलि तपाईहरुलाई अझ बढी कमाउने तपाईहरुको सम्भावना हुन्छ दोस्रो बुदाको कुरा गरौ यो दोस्रो बुदाको कुरा गर्दाखेरि यसले तपाईहरुको यहाँ बस्दाखेरि आम्दानी पनि बढाउँछ तपाईले युरोपका कुनै पनि देशमा तपाईँहरू आइसके पछाडि स्पेसली तपाईँहरू डी भिजा अथवा लङ टर्म भिजा वर्किङ भिजामा आइसके पछाडि अथवा इम्प्लोइमेन्ट कार्डको लागि तपाईँहरू आइसके पछाडि तपाईँहरूले ड्राइभिङ सिक्नुभयो भने पनि तपाईँको धेरै सजिलो हुन्छ तपाईँका सम्भावनाका ढोकाहरू खुल्छन् तपाईँका आम्दानीका स्रोतहरू आम्दानीका बाटोहरू तपाईँहरूको खुल्छन् तपाईँले मानिलिउँ तपाईँहरू चाहिँ युरोपमा चेक रिपब्लिक आउँदै हुनुहुन्छ भने तपाईँहरू चेक रिपब्लिकमा आएर तपाईँहरूले लङ टर्म स्टे भिजा डी भिजा मा तपाईँहरू चेक रिपब्लिकमा आएर तपाईँहरू यहाँ लगातार छ महिना बसिसके पछाडि तपाईँहरू अटोमेटिकल्ली लाइसेन्स लिनको लागि तपाईँहरू योग्य हुनुहुन्छ तपाईँले ड्राइभिङ लाइसेन्स लिन सक्नुहुन्छ जस्तो ड्राइभिङ इन्स्टिच्युटहरूमा गएर तपाईँहरूले सिकेर ड्राइभिङ लाइसेन्स लिन सक्नुहुन्छ र युरोपका कतिपय देशहरूमा जस्तो चाहिँ जर्मनीमा पोर्चुगलमा तपाईँको नेपालमै भएको लाइसेन्सले पनि केही समय ड्राइभिङ गर्न पाउने अर्थात् लाइसेन्स लिने प्रोसेस सजिलो हुने हुन्छ त्यसैले पनि तपाईँहरू विदेश आउँदै हुनुहुन्छ अथवा युरोपका देशहरू आउँदै हुनुहुन्छ भनेदेखि तपाईँले ड्राइभिङ नेपालमै भएको ड्राइभिङलाई पनि तपाईँले कमन गर्न सक्नुहुन्छ र अन्य धेरै देशहरूमा तपाईँले यहीँ ड्राइभिङ स्कुलमा तपाईँले ड्राइभिङ सिक्न पर्ने हुन्छ र तपाईँले ड्राइभिङ लाइसेन्स निकाल्न सक्नुहुन्छ अब आउनुहोस् ड्राइभिङ लाइसेन्स निकालिसके पछाडि के कस्ता फाइदाहरू हुन्छन् अवश्य पनि तपाईँलाई धेरै कुराहरू पनि थाहा छ जस्तो फाइदाको कुरा गर्दाखेरि तपाईँले तपाईँको हातमा ड्राइभिङ लाइसेन्स छ तपाईँले कुनै एबिसी कम्पनीमा काम गरिरहनु भएको छ तपाईँले दिनमा 10 घन्टा काम गर्नुहुन्छ अथवा 8 घन्टा काम गर्नुहुन्छ सोमबारदेखि शुक्रबारसम्म भने त्यसभन्दा बाँकी रहेको समयमा तपाईँले बोल्ट उबर जस्ता एप्लिकेसनहरू चलाएर तपाईँले आफू ड्राइभर बनेर बोल्ट उबरहरू चलाउनु भयो भने तपाईँहरूको आम्दानीको बाटो अटोमेटिकली खुल्छ र तपाईँले एक्स्ट्रा पैसा पनि कमाउन सक्नुहुनेछ त्यसैले पनि तपाईँले लाइसेन्स लिनुहोला र भोलि तपाईँले लाइसेन्स लिइसके पछाडि तपाईँहरूले अहिले पार्ट टाइमको रूपमा काम गर्न सक्नुहुन्छ भने भोलि पर्सि तपाईँहरूको पिआर भइसके पछाडि अथवा त्योभन्दा अगाडि पनि तपाईँले सेल्फ इम्प्लोइड अथवा आफूले एउटा चाहिँ कम्पनी दर्ता गरेर त्यो कम्पनीमा चाहिँ आफू सेल्फ इम्प्लोइड भएर पनि र तपाईँले फुल टाइमको रूपमा यी एप्लिकेसनहरू अथवा ट्याक्सीहरू चलाएर ओरेर पनि तपाईँहरूले धेरै पैसा कमाउन सक्नुहुन्छ जस्तो चेक रिपब्लिकको सवालमा यहाँ अहिले तपाईँको बेसिक स्यालेरी 14-15 हजार छ म यसको बारेमा पनि डिटेलमा लिएर आउनेछु नयाँ अपडेट र तपाईँहरूले मैले चेक रिपब्लिकमा कहिलेकाहीँ त उबर बोल्टहरू मैले आफैले पनि एप्लिकेसन प्रयोग गरेर युज गर्छु र मैले उनीहरूलाई सोध्छु कति कमाइ हुन्छ त उहाँहरूले भन्नुहुन्छ हामी उनीहरूले फुल टाइम काम गर्दाखेरि तपाईँको महिनामा मिनिमम पनि 25,000-30,000 चेक कम जस्तो कमाइरहनु भएको हुन्छ भने अब तपाईँहरूले किन नलिनु त लाइसेन्स लिइहाल्नुहोस् जतिले यहाँ धेरैजना मान्छेहरूले लाइसेन्स लिनुभएको छैन ढिलाइ गर्नुभएको छ पछि हुँदा काममा छु फुर्सद छैन यता हुन्छ उता हुन्छ ती सबै बहानाहरू हुन्छन् त्यो मैले गरेको गल्ती पनि तपाईँले नगर्नुहोस् भनेको मैले पनि लाइसेन्स लिएको छु र मैले चेक रिपब्लिकमा म स्थायी रूपले बसोबास गरेको लामो समयपछि मात्रै मैले लाइसेन्स लिएँ र मलाई अहिले फिल भएको छ मैले पहिला नै किन लिइनँ त्यो तपाईँहरूलाई त्यो फिल तपाईँले नगर्नुहोस् तपाईँहरू आउने बित्तिकै 6 महिना पछाडि तपाईँले ड्राइभिङको लागि तपाईँले एप्लाई गर्नुहोस् त्यसैले पनि यी दुईवटा कुराहरू तपाईँहरूले कानुन त तपाईँले गर्नै पर्छ भन्ने होइन आउने बित्तिकै तपाईँहरूले अब भिजा लगाएर आउनुहुन्छ काम पाइहालिन्छ पैसा कमाइन्छ के भयो चाहिँ चलेकै छ त जिन्दगी भन्ने हुन्छ तर पछि तपाईँको पछिको लागि राम्रोको लागि तपाईँले यी दुईवटा कुराहरू आउने बित्तिकै तपाईँले सुरु गर्नुभयो भने तपाईँको यहाँको बसाइ एकदम राम्रो हुन्छ आम्दानीको स्रोत पनि बढ्छ तपाईँको कन्फिडेन्स पनि बढ्छ तपाईँलाई कसैले ठाउन पनि चाहँदैन तपाईँले चाहिँ सही सूचनाहरू सही तरिकाले आफूले पढ्न पनि सक्नुहुन्छ र तपाईँको जीवन पनि एकदम सहज हुन्छ मैले यी दुईवटा कुराहरू मैले फिल गरेको हुनाले आज मैले तपाईँलाई भिडियो सामु लिएर आएँ र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो राम्रो लागेमा सेयर गरिदिनु होला लाइक गर्नुहोला र अन्य केही कुराहरूको जिज्ञासा भएमा तपाईँले कमेन्ट गर्नुहोला चाहिँ कतिपय अवस्थामा मैले कमेन्ट हेरेर पनि भिडियोहरू बनाउँछु र कतिपय अवस्थामा मैले कमेन्टको रिप्लाईहरू पनि दिनेछु र कतिपय अवस्थामा दिइरहने पाइरहेको हुँदैन तपाईँहरू नरिसाउनु होला तपाईँहरूको बारेमा मैले सोचिरहेको हुन्छु दिनमा 2-3 चोटि पक्कै पनि सोध्छु मैले के भन्ने होला के जानकारी दिने होला मलाई तपाईँले सब्सक्राइब गरिरहनु भएको छ धेरै धेरै धन्यवाद यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक दिनुहोला ताकि तपाईँहरूलाई अपडेटहरू मिल्नेछ र मेरो च्यानलमा रहेका अरू भिडियोहरू पनि गएर तपाईँले हेर्नुहोला र यति भन्दै आजको भिडियोबाट बिदा हुन्छु धेरै धेरै धन्यवाद नमस्ते